युट्युबमा नि हामी चाहिँ आज चाहिँ गाइस भाइहरूलाई भोलि पोखरा पठाउनु भने भाले कटिङ गर्दैछौँ हामी यहाँ चाहिँ यो चाहिँ लोलगोर्खा टेन्सन है यदि तपाईँहरूलाई नै अर्को साल आउनुहुन्छ भने चाहिँ लोलगोर्खामा चाहिँ यस्तो भाले पनि खुवाइन्छ विशाल थापा मगरको तर्फबाट आउनुहोला यस्तो लोकल कुखुरा आउनु होइन वातावरण एकदम राम्रो छ हजुर 2 केजी 200 ग्रामको पर्दैन ऊ त माथि उठाउनु भयो त्यस्तोमा त्यो घाँटी नै उठाएर यस्तो ठाडो तातो भयो यता तातो सक्छ गुजेल पनि खाने होइन जे खानु मन लाग्छ यो चाहिँ हाम्रो कालिज स्पेसल केटाहरूलाई जिउ दुख्दा चाहिँ यस्तो दिनुपर्छ वर्षमा एकचोटि है कति अस्ति नै अस्ति केजीको 1000 रुपियाँ पऱ्यो होइन अस्तिको बसन्त भाइहरूले भए त तिते राम्रो बनाउँथ्यो केटाहरूले ए आज विशाललाई कस्तो लागिरहन्छ लोकल आउँदा कस्तो रहेछ भाइ आजको कुखुरा एकदम दामी बोल्यो दामी है यहाँनिर चाहिँ पोल्दा पोल्दा यहाँ पछि नै आइसक्यो बल्ल बल्ल यहाँ बनाइयो ठिक छ आज केटाहरूले राम्रो सुप खान्छ ज्यान दुखेको चाहिँ जेस निको बनाउँछ होइन एकदम निको बनाउँछ जलवालको खा है हाम्रो चाहिँ यहाँ चाहिँ कटिङ कटिङ मैले हो कटिङ तिमीले त नि केटालाई भएन भने भोलिसम्म राखेर खान्छ नि होइन र के उता लानुहुन्छ है लाँदिन केटाहरूले छेरिन्जल खाओस् न भन्ने त्यहाँ अन्डा पारेको कुखुरा त्यस्तो हुन्छ त्यहाँ त यो चाहिँ लोकल मासु है त्यस पश्चिमको भाइहरू एकदम मजाको छ है केटाहरू इमान छ अझै सलामी कडा छ त्यो त एक शब्द नै बोलेको सुन्दिनँ म त 35-36 हेभिङ हान्छ फेरि कुकमेन भाइ लोलगोर्खामा आउनु भने चाहिँ कुकमेन यही हो मिठो बनाउँछ यो भाइले एकदम फ्रेस खाने
आज चाहिँ कति 2.5 केजी को भाइलाई चाहिँ 5 जनाले चोट मम्मी यो त कम्पिटिसन खेलाए त दैतले त अघि उडाउने रहेछ नि त लगाई छ फाइनलिस्ट कुखुराको भोजन भइसकेको छ सबैले भाइहरूले युट्युबमा हेर्ने है केटा हो यो भिडियोहरू चाहिँ सबै युट्युबमा आउँछ ल है लोयर गोर्खामा चाहिँ गाइस यस्तो छ आज चाहिँ मिष्ठा भोजन भनौँ कि के भनौँ पण्डितलाई फेरि असर पर्छ एकचोटि गऱ्यो होइन